नमस्ते सबैमा, म चाहिँ आज यो भिडियो मार्फत नेपालबाट अमेरिका आउँदाखेरि चाहिँ के सामान लिएर आउने वा के चाहिँ ल्याउनु अति आवश्यक हुन्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। नेपालबाट अमेरिका आउँदाखेरि चाहिँ दुईवटा लगेज ल्याउनु पाइन्छ, एउटा 23 केजीको, अर्को पनि 23 केजीको, अनि त्यसपछि अर्को ह्यान्ड क्यारी हुन्छ जुन चाहिँ 7 केजीको, अनि यो 3टा गरेर चाहिँ 53 केजी पुग्छ, 23, 23 र 7 गरेर 53 केजी पुग्छ। अनि त्यो बाहेक अर्को पर्सनल आइटम भनेर चाहिँ ब्याग पछाडि बोक्ने ब्याग बोकेर आउनु पाइन्छ, अनि त्यो बाहेक पनि अर्को क्रस ब्याग बोकेर आउनु पाइन्छ। मैले आफैले पनि त्यस्तो ब्याग बोकेर आएको थिएँ, क्रस ब्याग होइन, त्यसमा चाहिँ ह्यान्डी सामानहरू जस्तै मोबाइल, पासपोर्ट वा अति आवश्यक पर्ने कागज, कतै देखाइहाल्नु पर्ने कागजहरू हो, त्यो चाहिँ क्रस ब्यागमा बोकेर ल्याउने। दुइटालाई चाहिँ वेट गर्दैन, अर्को 3टा कुरालाई चाहिँ वेट गर्छ, दुइटा लगेज 23 23को अनि अर्को 7 केजीको ह्यान्ड क्यारी। अब त्यो लगेज ल्याउँदाखेरि पनि कसै कसैको चाहिँ अब मेरै पनि त्यस्तै, मेरो पनि दिमागमा यस्तो थियो, एउटामा चाहिँ 19 केजी पुगे नि केही हुँदैन होला, अर्को चाहिँ 23बाट माथि जस्तै 27 केजी पुगे नि केही, त्यो होइन, 23 केजी प्लस 23 केजी गरेर 46 केजी पुर्याउने हो होइन। अब थोरै त ल्याउनु पाइयो, 19 केजी 18 केजी, थोरै 23 भन्दा थोरै चाहिँ ल्याउनु पाइयो, तर एउटामा 18 केजी 19 केजी छ भन्दैमा अर्कोमा चाहिँ त्यसमा नभएको सामान वेट वा 4 केजी, यता 19 छ भने यता 4 केजी चाहिँ अर्कोमा थपेर 27 केजी पुर्याउँछु भन्न चाहिँ पाइएन होइन। म्याक्सिमम् वेट एउटा लगेजमा ल्याउन पाउने चाहिँ 23 केजी हो। यो सामानहरू किन लिएर आउने भन्दाखेरि चाहिँ हामी त नेपाली हो, जहाँ गए पनि अब त्यो आफ्नै तरिकाको खानेकुरा, आफ्नै नेपालीलाई भातै खानुपर्ने होइन, भात पनि राइस कुकरमा भन्दा प्रेसर कुकरको मिठो हुने, त्यस्तो हुन्छ नि त, आफ्नै हाम्रो आफ्नै छुट्टै तरिका छ, अनि त्यही भएर ल्याउनु पर्यो। अनि त्यो किन ल्याउने अर्को पनि के कारण छ भने यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चाहिँ सबै ठाउँमा छैन अमेरिकाको होइन, ठुलो सिटीहरूमा चाहिँ छ, नभए चाहिँ पब्लिक ट्रान्सपोर्टेसनै छ होइन, अनि आउने बित्तिकै हामीसँग गाडी हुँदैन, अनि गाडी नभएपछि कहाँ गएर किनेर ल्याउने होइन, त्यो पनि भयो। अनि अरू पाइन्छ, एमाजोनहरूमा पनि पाइन्छ, कतै कतै इन्डियन स्टोरमा, नेपाली स्टोरहरूमा पनि पाइन्छ, तर एकदम महँगो पनि त हुन्छ, आउने बित्तिकै चाहिँ अलिकति पैसा हुँदैन, अनि किन्नुपर्ने छ भने पनि अब कहाँ गरेर किन्ने भन्ने आइडिया हुँदैन, अनि कुनै त अब यस्तो ठाउँमा हुन्छ कि त्यहाँ चाहिँ अमेरिकाको पनि त कतिवटा ठाउँ छ, 50वटा राज्य छ, कुनै ठाउँमा चाहिँ नेपाली स्टोर वा इन्डियन स्टोरै नभएको ठाउँ हुन्छ वा एकदमै पर होला, अनि त्यही भएर हामीलाई चाहिँ यो अब सीमित वेट ल्याउन पाइन्छ 53 केजीको वेट, त्यसमा पनि के ल्याउने भनेर एकदमै ध्यान पुऱ्याएर ल्याउनु पर्ने हुन्छ, त्यही भएर के ल्याउने के ल्याउँदा बेटर हुन्छ म आफ्नो अनुभवको आधारमा चाहिँ यो भिडियो मार्फत चाहिँ मैले सेयर गर्न गइरहेछु। यहाँ आउने बित्तिकै पछि पछि त हामी आएर धेरै आफैले पनि किन्छु, किन्नै पर्छ, अनि किन्नुपर्ने पनि हुन्छ, अनि किन्न पनि सकिन्छ भोलि पर्सि कमाउँदै गएपछि, तर सुरुमै फर्स्टमा चाहिँ के किन्ने के ल्याउने भन्दाखेरि यो कुकर, प्रेसर कुकर, राइस कुकर पनि पाइन्छ यहाँनिर 19-20 डलरमा चाहिँ राइस कुकर पनि पाइन्छ, तर राइस कुकर भन्दा पनि राइस कुकरमा पनि पकाउनुहुन्छ कतिजनाले, तर मलाई चाहिँ राइस कुकर अनि दाल पकाइन्छ, नेपाली भएको कारणले दाल पकाइन्छ, के उसिनेर खाइन्छ होइन। अनि यो प्रेसर कुकर ल्याउनु चाहिँ एकदमै इम्पोर्टेन्ट, कुनै पोइन्ट अफ टाइममा चाहिँ हामीलाई चाहिन्छ खाना पनि हामीलाई राइस कुकरको भन्दा प्रेसर कुकरको मिठो लाग्छ, त्यही भएर म चाहिँ एउटा प्रेसर कुकर ल्याउनको लागि सजेस्ट गर्छु। अनि प्रेसर कुकर चाहिँ मैले ल्याएको 3 लिटरको हो होइन, अनि प्रेसर कुकर पनि दुईवटा खालको हुन्छ, एउटा चाहिँ यस्तो अलिक अग्लो भएको अनि एउटा चाहिँ अलिक थ्याप्चे भएको, अनि मैले चाहिँ थ्याप्चेमा चाहिँ छिटो डढ्ने, किनभने कहिलेकाहीँ एकजना मात्रै आउने हो भने वा दुईजना मात्रै आउने थोरै पकाउनुपर्छ, छिटो डढ्छ, त्यही भएर अलिक लाम्चो भएकै ल्याउनुलाई चाहिँ सजेस्ट गर्छु। अनि प्रेसर कुकर यो चाहिँ कुकर 3 लिटरको मैले ल्याएको, अनि अरूलाई पनि 3 लिटरको ल्याउँदाखेरि इनफ हुन्छ जस्तो लाग्छ, एक्लै बसे पनि वा 4-5जनासँग बच्छु भन्ने प्लान छ भने पनि, बिर्कोको रबर, यो सिटी, अनि यो भित्रको यो हुन्छ नि यो पनि एक्स्ट्रा 2 वा 3 सेट लिएर आउनुपर्छ होला जस्तो लाग्छ। अनि फर्स्ट भनेको प्रेसर कुकर भयो, सेकेन्डमा के ल्याउनु भन्छु भन्दाखेरि डाडु लिएर आउनु भन्छु, डाडु यस्तो गहिरो भएको भाडा त पाइन्छ, तर अब यस्तरी जस नेपालीकै तरिकाको डाडु चाहिँ मैले देखेको छुइनँ, अब इन्डियन नेपाली स्टोरहरूमा त पाइन्छ, तर सुरुको दिनहरूमा आफूलाई चलाउनलाई डाडु
ल्याउँदा पनि राम्रो, पुन्यु त बरु डाडो भएपछि पुन्यु ल्याउनै पर्छ भन्ने छैन, भारी यदि भयो भने पुन्यु ल्याउनु राम्रो तर ल्याइहाल्नु पर्छ भन्ने छैन। अनि चाहिँ प्रायः यस्तै भाँडाहरूमा पकाइन्छ, यस्तो भाँडाहरू जसबाट चाहिँ मैला छिटो जान्छ, जस्तै डढेको पनि निक्लिन्छ, यस्तो भाँडाहरू चलाइन्छ। यहाँ डढेको छ भने पनि म सजिलै गरी जान्छ। अनि त्यस्तो भाँडाहरूको लागि चाहिँ हामी प्रायः जस्तै यस्तै काठको पुन्यु चलाउँछौँ, त्यही भएर पुन्यु स्टिलको लिएरै आउनुपर्छ भन्ने पनि छैन। अर्को कुरा के ल्याउनु भन्छु भने प्लेट, एउटा स्टिलको प्लेट बोकेर आउँदाखेरि हुन्छ होइन। मैले चाहिँ सानैदेखि आफूले यसमा, यो मेरो सानो पनि छ, यो सानैदेखि खाने थाल, झर्काको थाल हो मेरो, यो सानो थाल सानैदेखि खाने, मैले त्यही भएर त्यो लिएर आएँ, फेरि पनि भएको रहेछ। नभए चाहिँ सानो एउटा स्टिलको प्लेट ल्याउने। अनि मैले कचौराहरू त पाइन्छ तर यत्रो ठुल्ठुलो हुन्छ, अनि एक डलरमा पाइन्छ, तर स्टिलको सानो सानो दाल खाने कचौराहरू चाहिँ पाइँदैन। अनि ए त्यस्तो कचौरा पनि लिएर आउनुपर्ने रहेछ भनेर लाग्छ। त्यही भएर सुरुमै आउने, फर्स्ट टाइम आउँदाखेरि चाहिँ धेरै नभए पनि दुईवटा दाल खाने कचौरा एउटा स्टिलको प्लेट लिएर आउँदाखेरि ठिक हुन्छ। अनि दुईवटा चम्चा त्यति भारी पनि हुँदैन। त्यो बाहेक चाहिँ ल्याउन पनि सकिन्छ है भन्ने कुरामा चाहिँ एउटा पुन्यु र एउटा चिया छान्ने अनि एउटा यो रोटी बेल्ने लिएर आउँदाखेरि हुन्छ। तर यिनीहरू चाहिँ ल्याए पनि हुन्छ नल्याए पनि हुन्छ। अब नेक्स्ट कुरा चाहिँ मैले ल्याएकोमा चाहिँ सब्जी मसला हो, यो चाहिँ मैले घरमै बनाएको सब्जी मसला थियो, मम्मीले बनाउनु भएको, त्यही भएर त्यो लिएर आएको थिएँ। अनि तपाईँहरू पनि यसरी सब्जी मसला ल्याउनुहुन्छ भने ल्याउँदा राम्रो होइन, आधा किलो एक किलो वा फर्स्ट सुरुको एक महिनामा लाई, एक महिनालाई एटलिस्ट पुग्ने वा फर्स्ट पे चेक नआउन्जेलसम्म पुग्ने खालको मसला ल्याए पनि हुन्छ, किनभने उहाँकै स्वादको पाइन्छ भन्ने पनि छैन। र यो ल्याउँदाखेरि के ध्यान दिने भन्दाखेरि यसको चाहिँ लेबल हुनुपर्छ, हरेक कुरामा, हरेक खानेकुराको चाहिँ एउटा लेबल, यसरी लेबल हुनुपर्छ। प्रिन्टेड फर्म भए पनि हुन्छ वा ह्यान्ड रिटन भए पनि हुन्छ, तर त्यसमा लेबलमा चाहिँ नाम हुनु पर्यो। मैले चाहिँ इङ्ग्लिस नेपाली दुइटै नाम लेखेको थिएँ होइन। अनि त्यसपछि इन्ग्रिडियन्ट्स, यसमा के छ इन्ग्रिडियन्ट्स, अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ एक्सपायरी डेट हुनु पर्यो। अब एक्सपायरी डेट अब यस्तो कुराको छैन भने बेस्ट बिफोर वान इयर लेखे पनि भयो, वा एक्सपायर अन दिस डेट भनेर लेखे पनि भयो, म्यानुफ्याक्चर डेट लेखेर बेस्ट बिफोर दिस वान इयर, बेस्ट बिफोर सिक्स मन्थ्स त्यो लेखे पनि भयो, वा एक्सपायरी डेट सिधै लेखे पनि भयो। त्यही भएर नाम, इन्ग्रिडियन्ट्स र एक्सपायरी डेट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, लेबल इम्पोर्टेन्ट हो, अनि यो मसला ल्याउनु पनि मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ। त्योदेखि बाहेक चाहिँ नेपालीहरूको लागि इम्पोर्टेन्ट अट्छ, किनभने यो नअट्ने त होइन होइन। मैले चाहिँ यो के ल्याएको थिएँ भने गुन्द्रुक, मसँग चाहिँ गुन्द्रुक छ, यो कति पनि हुँदैन नि, यतिले कति दिनसम्म पुग्छ, कुनै बेला सब्जी सकिहाल्यो, गाडी छैन आफूसँग, कसैले ग्रोसरी गर्न सकेन भने गुन्द्रुक खाँदा पनि हुन्छ। त्यही भएर अर्को चाहिँ गुन्द्रुक यसै गरी लेबल गरेर ल्याउने। अब कतिले चाहिँ गाजा भनेर जुत्किन्छ भनेर के भन्छन्, तर ल्याउँदा पाइन्छ यहाँ अमेरिका आउँदाखेरि चाहिँ गुन्द्रुक ल्याउनु पाइन्छ। अनि अर्को मैले ल्याएको भनेको चाहिँ यो ड्राइड खोर्सानी हो, यो अकबरे खोर्सानी ड्राई गरेर होइन, लेबल चाहिँ हुनुपर्छ। अहिले त मेरो लेबल हटिसक्यो, नभए लेबल हुनुपर्छ, लेबलमा ल्याउने। अनि अर्को मैले त अब थुप्रै कुराहरू ल्याएको छु, यो गुन्द्रुकै हो। अनि यहाँनेरि मसँग अर्को चाहिँ ड्राइड साग, के सुकाएको साग पनि छ होइन, हो यो ड्राइड स्पिनेज भनेर छ होइन, अनि बेस्ट बिफोर 24 मन्थ्स भनेर लेखेर आएको छु। यो चाहिँ सुकाएको साग मात्रै हो, गुन्द्रुक होइन, सुकाएको साग हो यो छ। यस्तो खानेकुराहरू चाहिँ हल्का पनि भयो अनि आफूलाई केही नभएको बेला चाहिँ आफूलाई खानालाई सजिलो पनि हुन्छ, त्यही भएर यो पनि लिएर आउने। अनि मस्यौरा चाहिँ थोरै ल्याउने हो, धेरै ल्यायो भने चिसो ठाउँमा बिग्रिनै हाल्छ, तर थोरै थोरै सबै कुरा ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। अनि अर्को नेक्स्ट भनेको चाहिँ यिनीहरूको प्याकेजिङ कसरी गर्दाखेरि राम्रो हुन्छ होइन, किनभने सुटकेसमा चाहिँ पुरै गनाउँछ क्या, फेरि